हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को एउटा भिडियोमा। आज म तपाईँहरूलाई टोरेन्टको साइटहरूको बारेमा भन्दैछु, जसमा तपाईँले मुभीहरू, गेमहरू र कुनै टिभी सोजहरू अथवा म्युजिक एप्लिकेसनहरू, एनिमीहरू, डकुमेन्ट्रिजहरू अथवा ट्रिपल एक्स मुभीहरू डाउनलोड गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई 7वटा यस्तो टोरेन्ट वेबसाइटहरू भन्न जाँदैछु जसबाट तपाईँले इजिली एचडी एचडीमा अथवा 720pहरूमा तपाईँले मुभीहरू कुनै एप्लिकेसनहरू टिभी सोजहरू डाउनलोड गर्न सक्नुहुन्छ र एकदमै ट्रस्टेड नै हुन्छ यिनीहरू, यो वेबसाइटहरू। त्यस्तै गरी आज फर्स्टमा जाउँ, yts.am। yts.am-मा तपाईँले 1080pदेखि लिएर 720p मजाले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँले रेटिङ पनि देख्न सक्नुहुन्छ, कुन चाहिँ उसको कति रेटिङ छ भनेर। रेटिङ हेरेर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै अब म यो फर्स्टकै हेरौँ, यहाँ कुन चाहिँ को बढी रेटिङ छ, 7.5 छ यसको 7.2 छ। म यसलाई डाउनलोड गर्नलाई यहाँनिर जानुहोस्। त्यहाँ गएपछि तपाईँको यहाँ डाउनलोड बटन देख्न सक्नुहुन्छ, यो डाउनलोडमा क्लिक गर्नुहोस्। तपाईँ 720pमा डाउनलोड गर्न चाहनुहुन्छ कि 1080pमा डाउनलोड गर्न चाहनुहुन्छ, यसको फाइल साइजहरू पनि दिएको हुन्छ। तपाईँले मैले अब यहाँ 1080pमा डाउनलोड गर्नु पऱ्यो भने यहाँ म्याग्नेट साइनमा थिच्नुहोस्। म्याग्नेटमा थिचेपछि एलाउ थिच्नुहोस्। मैले चाहिँ यहाँ डाउनलोडको लागि टर्च ब्राउजर युज गरिरहेको छु, टोरेन्ट साइटहरू डाउनलोड गर्नको लागि। यहाँ ओके थिच्नुहोस्। एकछिन टाइम लागिरहेछ। अब देख्न सक्नुहुन्छ यो डाउनलोड स्टार्ट भइसकेको छ। एकदमै राम्रो क्वालिटीको भिडियोहरू पाउन सक्नुहुन्छ यसमा। त्यस्तै गरी अब हामी जाउँ अर्को वेबसाइटमा। अर्को वेबसाइट छ 1337x.to। यसमा चाहिँ तपाईँले मुभिजहरू, टेलिभिजन सोजहरू, गेम्सहरू, म्युजिक एप्लिकेसन, एनिमी, डकुमेन्ट्रिज, अदर्स र ट्रिपल एक्स पोर्नहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै हामी मुभिजमै जाउँ नि त। मुभिजमा तपाईँले सबै देख्न सक्नुहुन्छ, सिड र लिचेज पनि देख्न सक्नुहुन्छ। यो हेरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदमै राम्रो स्पिड दिन्छ, किनभने यसमा सिड्स र लिचर्स पनि एकदमै राम्रो नै दिइरहेको हुन्छ। तपाईँले राम्रोसँग तपाईँलाई कुन चाहिँ मुभी चाहिन्छ यहाँ सर्च पनि गर्न सक्नुहुन्छ, र अथवा यहाँ पपुलर टुडे, पपुलर दिस विक, थुप्रै तपाईँलाई अप्सनहरू दिएको हुन्छ। ट्रेन्डिङ दिस विकमा के छ, फ्यान्टास्टिक बिस्ट, त्यस्तै गरी ट्रेन्डिङ मुभिज दिस विक, सबै राम्रोसँग दिएको हुन्छ। तपाईँले यहाँबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब हामी एउटा डाउनलोड गरौँ नि त, फ्यान्टास्टिक बिस्ट। यसको सिड र लिचेज पनि एकदमै राम्रो छ। तपाईँले म्याग्नेट टोरेन्टमा जानुहोस्, यो पपअप आएकोलाई क्लोज गर्नुहोस्, फेरि म्याग्नेट टोरेन्टमा जानुहोस्, एलाउ थिच्नुहोस्, त्यसपछि ओके थिच्नुहोस्। त्यसपछि तपाईँको एकैछिन टाइम लिन्छ, अनि त्यसपछि हजुरको डाउनलोड हुन थालिहाल्छ। डाउनलोड हुन सुरु गरिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। डाउनलोड हुन सुरु गरिसकेको छ फ्यान्टास्टिक बिस्ट। यसको स्पिड पनि एकदमै राम्रो दिन्छ यसले।
एकैछिन टाइम लाग्छ तर स्पिड एकदमै राम्रो दिन्छ र क्वालिटी पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी अब हामी अर्को वेबसाइटमा जाउँ। अर्को रहेको छ द पाइरेट बे डट ओआरजी। यो पुरानै वेबसाइट हो। यसमा तपाईँले यहाँ पाइरेट सर्चमा गएर पनि कुनै के सर्च गर्न चाहनुहुन्छ त्यो राख्दा नि हुन्छ। कुनै मुभीहरू कुनै एप्लिकेसनहरू सर्च गर्नुहुन्छ भने यहाँ तपाईँले राख्दा हुन्छ। नभए ब्राउज टोरेन्टमा गएर तपाईँले अडियो गेम्स भिडियो पोर्न एप्लिकेसन अर्डर के चाहिँ सर्च गर्न चाहनुहुन्छ त्यो राख्दा हुन्छ। अहिलेलाई मुभिजमै जाउँ। यो पपअप भएकोलाई चाहिँ क्लोज गर्नुहोस् र अब कुन चाहिँ मुभी तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ यहाँ हेर्नुहोस्। हेल्प पनि दिएको हुन्छ। जस्तै अब मैले यो वाट माइन वान्सलाई डाउनलोड गर्न चाहेँ भने यहाँ तपाईँको म्याग्नेटमा जानुहोस्। म्याग्नेटमा गएपछि एलाउ थिच्नुहोस्। एलाउ थिचेपछि तपाईँको यहाँ पपअप आउँछ। ओके थिच्नुहोस्। त्यसपछि तपाईँको डाउनलोड स्टार्ट हुन्छ। हाम्रो डाउनलोड स्टार्ट भइसकेको छ। त्यस्तै गरी अब हामी अर्को वेबसाइटमा जाउँ। अर्को वेबसाइट रहेको छ आरएआरबिजी डट टिओ। यसमा तपाईँले मुभिज ट्रिपल एक्स टिभी सोज गेम्स म्युजिक सफ्टवेयर नन ट्रिपल एक्स ट्रेलरहरू सबै डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब हामी कुनै सफ्टवेयर डाउनलोड गर्नु पऱ्यो भने सफ्टवेयरमा गएर हेर्दा हुन्छ। कुनै गेमहरू डाउनलोड गर्नुपर्छ भने यहाँबाट मजाले गर्न सक्नुहुन्छ। हामी साइबरलिङ्क पावर डिभिडी गर्नु छ भने यहाँ गएर तपाईँले म्याग्नेट देख्नु भएको छ। म्याग्नेटमा थिच्न सक्नुहुन्छ र एलाउ थिच्नुहोस्। ओके थिच्नुहोस्। एकछिन चेकिङ भइसकेपछि तपाईँको डाउनलोड स्टार्ट भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब हामी अर्को वेबसाइटमा जाउँ। अर्को रहेको छ जुगल डट कम। जुगल डट कममा चाहिँ हजुरले अहिलेको पपुलर कुनै मुभीहरू तपाईँले कुनै टिभी सोजहरू चाहिएको छ भने यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अथवा अनियर पनि तपाईँले अनियरमा कुनै भइरहेको छ भने त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ भने न्यू सिजन के को छ त्यो न्यू सिजन पनि डाउनलोड गर्न सक्नुहुन्छ। अथवा यहाँ तपाईँलाई मस्ट सिरियलमा पनि दिएको छ कुन चाहिँ तपाईँलाई डाउनलोड गर्नु मन छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। मुभिजहरू पनि त्यस्तै गरी दिएको छ। जस्तै हामी क्रिड 2मा जाउँ। क्रिड 2मा तपाईँले अब सिड्स लिचेजहरू यहाँ देख्न सक्नुहुन्छ। सिडर्स लिचेस। त्यस्तै गरी 720pमा चाहियो कि 1080pमा चाहियो तपाईँले यहाँबाट हेरेर क्लिक गर्नुहोस् कुनै एउटामा। त्यसपछि यहाँ म्याग्नेट दिएको छ। म्याग्नेटमा थिच्नुहोस्। एलाउ थिच्नुहोस् र ओके थिच्नुहोस्। तपाईँको त्यो डाउनलोड स्टार्ट भइसकेको छ। एकछिन चेकिङ भइरहेको छ। त्यसपछि तपाईँको स्टार्ट हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्टार्ट भइसकेको छ डाउनलोड। यस्तै गरी अब हामी अर्को वेबसाइटमा जाउँ। अर्को वेबसाइट रहेको छ हरिबलसफ्ट्स.info। यसमा चाहिँ तपाईँले एनिमीहरू डाउनलोड गर्न सक्नुहुन्छ। कुनै एनिमी तपाईँलाई हेर्न मन छ भने लेटेस्ट रिलिजहरू पनि देख्न सक्नुहुन्छ। अथवा सोजमा जानुहोस्। यहाँ तपाईँलाई कुन चाहिँ सोजको एनिमी डाउनलोड गर्नुपर्ने छ तपाईँले यहाँ
क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै नात्सुमीको गरौँ हामी एकैचोटि। यसको अब तपाईँलाई 720p 1080p जुनमा पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा म्याग्नेटमा अब 480p पनि छ हजुरको लागि। 1080p मा गर्नलाई म्याग्नेटमा थिच्नुहोस्, एलाउ थिच्नुहोस्, ओके थिच्नुहोस्। यो तपाईँको एकछिन त्यो चेकिङ भइसकेपछि तपाईँको डाउनलोड हुन स्टार्ट गरिहाल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको डाउनलोड पनि स्टार्ट भइसकेको छ। त्यसै गरी अब हामी अर्को वेबसाइटमा जाउँ। अर्को रहेको छ किक्यास टोरेन्ट। यो पनि पुरानै वेबसाइट हो, यसलाई धेरैचोटि ब्लक भइसकेको वेबसाइट हो। अहिले फेरि स्टार्ट भएको छ। अहिले चाहिँ catsia.co मा co भनेर वेबसाइट राखेर नयाँ स्टार्ट गरेको छ। यसमा तपाईँले मुभिज, टिभी, गेम्स, म्युजिक अथवा ब्राउजमा गएर पनि हेर्न सक्नुहुन्छ। ब्राउजमा गएर कुन चाहिँ डाउनलोड गर्ने हो, मुभी डाउनलोड गर्ने हो कि टिभी सोज डाउनलोड गर्ने हो कि म्युजिक डाउनलोड गर्ने हो कि गेम्स, एप्लिकेसन, बुक्स, एनिमी, अदर XXX डाउनलोड गर्ने हो, यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा अनि त्यसपछि अब मुभिज डाउनलोड गर्नुहुन्छ भने मुभिजमा जानुहोस्। अब कुन चाहिँ मुभी डाउनलोड गर्न चाहनुहुन्छ अथवा यहाँ सर्चमा गएर कुन चाहिँ मुभी डाउनलोड गर्न चाहनुहुन्छ त्यो लेख्नुहोस्, अनि म्याग्नेटमा थिचेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब मैले यो डाउनलोड गर्न चाहेँ भने यहाँ म्याग्नेट दिएको छ, म्याग्नेटमा थिच्नुहोस्, ओके एलाउ थिच्नुहोस्, त्यसपछि यहाँ ओके थिच्नुहोस्। त्यसपछि डाउनलोड हुन सुरु गरिसकेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड स्टार्ट भइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अथवा हेर्दा नि हजुरले। साथीहरू, आजको लागि यो भिडियो यति नै। म पछि पनि यस्तै राम्रो भिडियोहरू ल्याउने नै छु। तपाईँ यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोस् र त्यस सँगै रहेको त्यहाँ सब्सक्राइब बटनलाई पनि क्लिक गर्नुहोस्। सब्सक्राइब गरेपछि त्यो सँगै रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र मैले अपलोड गरेको भिडियोको नयाँ भिडियोहरूको नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ त्यहाँबाट। सो तपाईँलाई धन्यवाद दिन चाहन्छु यो भिडियो हेरेकोमा। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।